हेलो नमस्ते सबैजनालाई हामी हुनुहुन्छ होला। आज हामी बिहारी डाँडाको बारेमा बताउँदैछौँ होइन। आज हाम्रो यात्रा बर्दघाटदेखि हाम्रो यात्रा बर्दघाटदेखि हाम्रो बिहारी डाँडासम्म हुनेछ। ल हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो साथीहरू सबैजना। अब हाम्रो आज हाम्रो चाहिँ मौसमले एकदम च्यालेन्ज गरेको थियो होइन। च्यालेन्जको बावजुद पनि हामी चाहिँ हार नमानिकन हामी चाहिँ यात्रा अगाडि बढिरहेका छौँ। हामी बढिरहेका छौँ जसरी हुन्छ। हामीलाई चाहिँ आफ्नो सफल पार्नु छ। हामी हार मानेका छैनौँ। हो हाम्रो चाहिँ साथीहरूले चाहिँ यस्तो रमाइलो गर्नुभएको छ होइन। एकदम अनि हाम्रो चाहिँ अर्को गिटारिस्टको चाहिँ चेला गुरु चाहिँ कता हुनुहुन्छ कुन्ने? हाम्रो यता शान्ति मिस चाहिँ कता हुनुहुन्छ? खै यता हाल्नु त, फर्केर हात हलाइदिनु त। यता शान्ति मिसले चाहिँ हलाउनु भएको छ। हाम्रो चाहिँ ह्यान्डसम सर यतापट्टि हुनुहुन्छ पछाडि। सर यसो हात हलाइदिनु त, हात हालिदिनु हो रक्स। अनि हाम्रो अर्को चाहिँ के अरे गिटारिस्टको गुरु उता चाहिँ हामी यात्राहरू क्रममा चाहिँ होइन विभिन्न बाधाहरू अडचनहरू हामीले बेहोर्नु परेको थियो बाटोमा। त्यही पनि हामी यात्रालाई चाहिँ निरन्तर दिएको कारणले चाहिँ अहिले हामी बिहारी डाँडा जाने बाटोमा छौँ हामी। जे होस् मौसमले अब साथ देला जस्तो छ होइन। अनि यता हाम्रो यात्रीहरू चाहिँ आफ्नो एकदम बिन्दास तरिकाले चाहिँ एकदम रमाइलो भएको छ यात्रीहरूले चाहिँ आफ्नो। अनि आज चाहिँ एकदम बिहान पख पनि हामी उठ्न त 4:30 बजेको टार्गेट थियो, तर हाम्रो त्यो भने जस्तो चाहिँ यहाँनिर मौसमले गर्दाखेरि भने जस्तो तरिकाले चाहिँ हामी त्यो पुरा हुन सकेन होइन। हाम्रो डिमान्ड पुरा हुन सकेन। त्यही पनि हामी के त्यो जे होस् हामी समस्याको रूपमा नहेरेर समाधानको रूपमा हिँडेको कारणले चाहिँ आज हामी यहाँसम्म आइपुग्न सफल भएको छौँ। यात्राहरू छन् अब यति जङ्गलमा चाहिँ यसरी मान्छेहरू यसरी रास्ताबाट यहाँ पाउने चाहिँ बोनस च्याउहरू सायद होला। अनि ल हाम्रो बहिनी अनि हाम्रो चाहिँ हेलो हाम्रो चाहिँ हो खतरा मिस्टर सुरज कुमार मिस्टर। अनि हाम्रो चाहिँ उता लेडिज एन्ड जेन्टलमेन के भन्ने अभिषेक स्माइल प्लिज दिसाउने होइन क्या। म त मर्छु कि क्या हो। अब चाहिँ हाम्रो गोर्खाली ट्रप्स भनेको हाम्रो यो चाहिँ अब हामी ल ठिकै छ। अब हामी फेरि माथि गएर चाहिँ हामी फेरि नयाँ लाइभ गर्नेछौँ होइन। अब हामी कसरी हुन्छ अब त्यो माथि बिहारी डाँडा पुग्नु छ। त्यसको लागि चाहिँ हामीले समयलाई चाहिँ मध्य